राज्य शासनमा यस्तो किसिमको विदेशीको सहयोगलाई सदनबाट पास गर्दा त्यसको प्रभाव असर कति पर्छ भन्ने थाहा छैन। आर्थिक सहयोग ल्याए हुन्छ, विकास हुन्छ, विकास। आर्थिक सहयोगभित्र मकैको गेडा त देखिन्छ क्या डुकुरले, परेवाले, तर धागा उडिएछ भने त घाँटीमा गएर अल्झिन्छ भने तिनलाई के ठेगान? एक त मकै मात्रै देखाएका छन्, तर मकैभित्र के छ? बल्छी छ कि चारो गणेलाभित्र बल्छी छ भन्ने कुरो माछालाई होस नहुँदा नै फस्ने हो। जुन तरिकाले सदनमा पास गर्नुपर्छ भन्ने किसिमको मान्यता आयो, आग्रह आयो, अहिले हाम्रा नेताहरूले ढङ्ग पुरा त्यो काम गर्ने त्यो हो नि। बिस्तारै बिस्तारै सियो भएर छिर्यो, हात्ती भएर निस्कन खोजिरहेछ अमेरिका। फ्री तिब्बत मुभमेन्टलाई अमेरिकाले सहयोग नगरिरहेको गरि त रहेछ नि। आज कति तिब्बतबाट विस्थापित भएका अनि एन्टी तिब्बत क्याम्पेनमा रहेका, धर्मशालामा भएको दलाई लामाका अनुयायीहरू तिब्बतमा अस्थिरता सिर्जना गर्नको निम्ति नेपाललाई एउटा गाँजा धतुरो खाएर, छ्याङ खाएर, तातो चिया घोलेर खाएर मात्रै त विकास त हुन्थ्यो? होइन। नेपालका सोकल वामपन्थीहरूले हिजो के अगाडि थेगो लिएर आफूलाई समाजमा नेपाली जनतालाई उक्साएको थियो भने अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर आफूलाई सबै तिउन तरकारी, जग्गा जमिन सरकारी। कमरेड प्रचण्डले मैले 10 वर्षमा मेरा कार्यकर्ताले गरेको परिणामले 16-17 हजार मान्छे मारियो, तर म युटर्न भएर त्यही संसदीय दलदलामा खसीको टाउको राखेर कुकुर मात्र बेच्दैछु भनेर आत्मालोचना गरे भने हुन्छ। अब यस्तो नेता नफटाउनुहोस् जसले गद्दार गरेको छ, जसले तपाईँहरूको समस्या सम्बोधन गरेको छैन। स्थानीय रूपबाटै उहाँहरूको उपस्थिति र उहाँले गरेको क्रियाकलाप सकारात्मक छैन, जनप्रिय छैन, तपाईँहरूको लागि उपयुक्त छैन भने त्यस्ता नेता फेरेर पठाउँ। दुईटा आर्थिक रूपका प्रतिस्पर्धी देश संयुक्त राज्य अमेरिका, गणतन्त्र चीनका राजदूतहरूले बोलिराखेका छन् कि चासो र चिन्ता किन होला उहाँलाई? किनभने सामरिक दृष्टिकोणले यो हाम्रो देश पश्चिमा मुलुकलाई, चाइनालाई अलिकति ठेगानमा लगाउनको निम्ति उपयुक्त ठाउँ छ। यो हिजो अफगानिस्तानमा त्यही थियो। उत्तरतर्फबाट रसियाले अतिक्रमण गरेर आफ्नो प्रभावमा जमाउनमा थियो। त्यसो हुँदा त्यहाँका सत्ताहरू विभिन्न समयमा कालखण्डमा परिवर्तन हुँदा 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 20 वर्ष राज्य गरेको होइन अमेरिकाले। आज कस्तो अवस्था रहेछ त? अमेरिकाले छोड्ने बित्तिकै नाङ्गा भुङ्गा सडकमा गएर 80% खान नसक्ने स्थिति बनाएरै छोड्या रहेछ त अमेरिकाले त। 20 वर्षमा त के पूर्वाधार गरेको हुनुपर्ने होइन? इन्डियामा त्यत्रो वर्ष उपनिवेश गरेको बेलायतले केही विकासको पूर्वाधार भएको कारण इन्डियाको विकासलाई निकै माथि आएको त हो नि त। भने अमेरिकाले त के गरेर त खोक्रो पारेर छोडिदिया रहेछ, ध्वस्त पारेर छोडिदिया रहेछ। भोलि हामी कहाँ हुन्छ? भोलि हामी कहाँ हौला? प्रोफेसर डाक्टर प्रेम शर्मा सर, नमस्कार। नमस्कार। अब अहिलेको परिवेशमा नेपालको आन्तरिक राजनीतिमा सबैभन्दा पेचिलो विषय एमसीसीले बनाइरहेको छ। एमसीसीका कारण आज देश तनावग्रस्त भएको छ, बानेश्वर रणभूमि जस्तै देखिएको छ। यो परिस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? एमसीसी टेबल गर्ने रस्साकस्सीदेखि लिएर अहिलेको परिस्थितिलाई के हेर्नुहुन्छ? यो सिप नभएको, अनुभव नभएको माझीहरूले ढुङ्गा डुबाए जस्तै हो। यो परिस्थिति आउँदै थिएन। कच्चा खेलाडीको हातमा नेतृत्व भएका कारणले, नेतृत्वको क्षमता पनि नभएको, अनुभव पनि नभएको, सिप पनि नभएको र एउटा संसदीय दलीय अभ्यासमा अत्यन्त कमजोर अनुभव भएका व्यक्तिहरूको नेतृत्वको कारण आज हामीले यति लामो वर्षसम्म नेपालको राजनीति इतिहास, वैदेशिक मामला र विकास सहयोग र साझेदारी मित्र राष्ट्रहरू र छिमेकी राष्ट्र एवं अन्य अन्तर्राष्ट्रिय दात्री निकायहरूसित आज यस्तो तरिकाले गुज्र्नुपर्नेको परिणाम नै आज यो ढुङ्गा हानाहान एउटा साधारण कुनै देशले मित्रवत दिएको अनुदान सहयोगलाई समेत अङ्गीकार गर्न नसक्ने एउटा स्तरको क्षमता प्रदर्शन हो। अरू कुरो के परिणामै त्यही हो। भनेपछि सिप नभएको माझीले ढुङ्गा डुबाए जस्तै त्यस्तै हो। सिप नभएका राजनीतिक कर्मीले देशलाई डुबाउँदैछन्। त्यसको परिणाम अहिलेको अवस्था हो। त्यही भएर यस त्यसैको परिणाम होइन भने यस्ता विदेशी सहयोगहरू आजदेखि थियो र? नेपाली सम्मत अनुसार विक्रम सम्बन्ध 2009 सालदेखि नै अमेरिकी र भारतीय सहयोगद्वारा नेपालको विकास निर्माणमा ब्लक डेभलपमेन्ट कार्यक्रम अथवा त्रिभुवन बस्ती निर्माण कार्यक्रमहरू सुरु हुँदै आएको।
त्यस्तै गएर पञ्चायत समयमा पनि विभिन्न मित्र राष्ट्रहरूले सहयोग दिएकै हुन्। हाम्रा विकासका पूर्वाधारहरू भौतिक पूर्वाधार निर्माणमा यी देशहरूबाट हामीले सहयोग लिएरै आएका हौँ। पञ्चायतलाई गाली गर्नेहरूले पनि यी कुरा बुझ्नुपर्ने त्यतिखेर यस्ता गतिहीनता छाडा एउटा सानो सहयोगलाई के गर्नुपर्छ भन्ने कुराको र विगतका शासकहरूले गरेको पनि अनुकरण गर्न नसक्ने पनि यस्तो नेतृत्व हुन्छ। अहिले त गाली गर्नै छोडिसकेका छ नि। एउटा सानो सहयोगले गर्दा आज देश नै अस्थिर बनिरहेको छ। अनि यो अस्थिर त उहाँ अझै भन्दैछु कि तपाईँले कुरा के समाउनु पर्यो भने उहाँहरूसँग यो ट्याकलिङ गर्ने अथवा समस्या समाधान गर्ने कला पनि छैन, क्षमता पनि छैन र उहाँहरू अत्यन्त झिनामिना व्यक्तिगत स्वार्थमा लुप्त हुनुहुन्छ। त्यसैको परिणाम यो हो। भनेपछि अहिले जसरी संसदमा एमसीसी बृहत राष्ट्रिय हित र नेपाली जनताका दल्दा बल्दा समस्याहरूमा उहाँहरूको दत्तचित्त छ र छैन नि। सत्तामा कसरी पुग्ने अनि सत्तामा गइसकेपछि आफ्नो आशे गाँसे पासेहरूलाई भरणपोषण र अकुर सम्पत्ति कमाउने किसिमको छाडा छोड्ने, आफूहरू चाहिँ जवाबदेही नहुने आफ्ना मतदातापट्टि, यसैको परिणाम यो। अब सत्ता गठबन्धनभित्र हिजोको दिनमा एमसीसीको पथ जुन किसिमको वाद विवाद चर्किएको थियो, गठबन्धनै टुट्ने स्थिति आएको थियो। अब अहिले गठबन्धनका सबै घटकहरू एमसीसी टेबल गर्ने पक्षमा उभिए नि त अन्ततोगत्ता। यो कस्तो परिणाम हो? यो के हो भने पहिला सत्ताको लागि गठबन्धन हो, सर्वोच्च अदालतको परमादेशलाई प्रयोग गर्दै आएको सत्ता गठबन्धन। गठबन्धन पनि के हुनुपर्छ, निश्चित उद्देश्यको लागि हुनुपर्ने हो। उहाँहरूले त अझै यसलाई निरन्तरता दिएर अगाडि जाने पक्षमा हुनुहुन्छ। हिजो त नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गर्ने केपी शर्मा ओलीले गरेका गैर संवैधानिक निर्णयहरूको विरुद्धमा अदालतले गरेको फैसला हो नि त। उहाँहरूले गरेको फैसला त होइन। त्यसको अवसरलाई पनि एउटा स्वतन्त्र तरिकाले, नियम सम्बद्ध तरिकाले, संविधान सम्बद्ध तरिकाले उहाँले अगाडि बढ्नुको सट्टा गठबन्धन भनेको अर्थ के हो त भने उहाँहरूको मेजोरिटी त थिएन, तर उहाँहरूले एउटा अवसर पाउनुभएको थियो। अझ नेपाली काङ्ग्रेसले नै भनौँ न, त्यो 165बाट अनुमोदन गरिराख्न आवश्यकै थिएन। गठबन्धनै नभएको भए नि उहाँको नेतृत्वको सरकारले अब यो त अन्तिम धारा 72 अनुसारको के यो 1, 2, 3, 4, 5 भइसक्यो अवस्थामा त एउटा ताजा जनमतमा जान सक्ने किसिम स्थिति थियो नि। खोजी त यही हो नि त। धेरै दलहरूको खोजी केमा हो त, सत्तामा बसेर निर्वाचन गराउने उहाँहरूको ठुलो सोख। त्यो सोख त प्राप्त भइसकेको थियो। गठबन्धन केलाई चाहिएको थियो त? अपवित्र गठबन्धन भनेर अहिले कसले के भन्ने यो लान्छन् दुनियाँभर। अनि यो गठबन्धन टिकाउने पनि गाह्रो हुने, अनि यही गठबन्धनलाई लिएर अगाडि जानुपर्ने। ठिकै छैन, अहिलेको एमसीसी त तफसिलको कुरो थियो। एमसीसी पारित गराउनकै लागि बनेको सरकार हो भनेर पनि त भनियो नि। अब उहाँहरूको सुझबुझ त देखिहाल्यो नि। आजभन्दा 5-6 महिना अगाडि उहाँहरूले एउटा कर्मचारीले जुन निवेदन लेखेर अनुरोध गर्नुभयो नि एमसीसी कम्प्याक्ट के भन्ने संस्थालाई, राष्ट्र होइन सरकार प्रमुख र एउटा दलको नेता मिलेर, त्यही पनि गठबन्धन पनि उहाँहरूको गठबन्धन त होइन रहेछ त। व्यक्तिगत स्वार्थका र आफ्नै दलभित्रका अथवा गठबन्धनभित्रकालाई थाहै नदिकन हामीले थाहा पाएनौँ, यो अलिकति गैर जिम्मेवारी भयो, जवाफदेही त भएन होइन भन्ने कुरा त अरूले त अत्तो गर्दैनन् त। ल हेर्नुहोस् त, गठबन्धन भन्ने बित्तिकै सम्पूर्ण उहाँहरू शेरबहादुर देउवाले, कमरेड प्रचण्डले गरेको कुरा सही हो नि त। उहाँहरूले छातीमा हात राखे भन्नुपर्छ, यो गठबन्धनको उद्देश्य अनुरूप भयो भएन भन्ने कुरामा त छ त। तपाईँले सोध्नु भएको छ त यस सम्बन्धी? उहाँलाई छैन। वास्तवमा भन्ने नैतिकताको दृष्टिकोणले जब त्यो पत्र बाहिर फ्ल्यास भयो अथवा सार्वजनिकरण भयो, त्यसपछि उहाँहरूमाथि
आफ्नै दलको नेताहरूले पनि प्रश्न पूर्ण उहाँहरूको त द्वैत चरित्र देखियो। द्वैत चरित्र होइन, उहाँहरूको उदाङ्ग भयो। अत्यन्त गैरजिम्मेवारी कुरा के भन्दै जनतालाई ढाँटेर जाने, आफूलाई ढाँट्दा आफ्ना नेताहरूले पनि त्यसको खोजी नीति किन ढाँट्यो भने सवालै नगर्ने अथवा प्रश्नै नगर्ने तरिकाले उहाँहरूले त्यो गठबन्धन टुट्छ भने अथवा सत्ताबाट विमुख भइन्छ भनेर यस्ता किसिमका जति दिन पनि टिक्रे ताजा जन्ममा जानको लागि उहाँलाई अब त अर्को कसैले सरकार गठन गर्ने त अब प्रावधान त छैन नि। त्यो किसिमको परिस्थिति त छ त, त्यसअनुसार अगाडि बढे भइगयो नि। अब एमसिसी गठबन्धनकै सरकारको भित्र मिलो मतमा अल्पमतमा एमसिसीमा अल्पमतमा पर्यो भने ठिकै छ त। चुनाव गर्ने सरकार त अहिलेको गठबन्धनभित्रै हुन्छ त होइन र, उहाँहरू मिल्दै जाने। यसलाई त्यही तत्कालै छोड्यो। र अर्को गम्भीर कुरा के हो भन्दा मैले बारम्बार भनिरहेको छु, एमसिसी पास हुँदैन, एमसिसी पास गर्न हुँदैन। दुईवटा मात्रै शब्द। यो पास हुँदैन, पास हुँदैन, पास गर्न हुँदैन। पास भएछ भने पास भएको होइन। त्यो किन होइन? आज त्यो विदेशीले किन यति भाँति हामीलाई दबाब दिइराखेको छ? राजदूत स्तरबाट किन यस्ता किसिमका धम्किने मन्तव्यहरू, धम्कीजन्य शब्दहरू, अभिव्यक्तिहरू किन बाहिर आइराखेका छन्? स्वार्थ त छ पक्कै पनि। यो स्वार्थको विषयमा छिरफार नगरौँ। हामी यो अलिकति बृहततर्फ हामी नसोचौँ, तर नितान्त तरिकाले हामीले के सोचौँ भने हाम्रो विधायिकाबाट संसदबाट पास गर्ने कुन विगतको कुनै पनि त्यस्ता सहयोग छन् र? अनि यस्तो नजिर राख्ने कामको स्वार्थ कसैले अध्ययन अनुसन्धान गरेर बोल्नु भएको छ कि उहाँहरू हिँड्नु भएको छ कि सोच्नु भएको छ कि? अनि अहिले सत्ता गठबन्धनभित्र पनि झन्डै दुई क्याम्प देखियो होइन? नेपाली काङ्ग्रेस पास गर्ने पक्षमा, सो कल्ड लेफ्टिस्टहरू र तराईका झुन्डामुन्डाहरू पनि केही पास गर्ने क्रममा के अरे विरोध गर्ने क्रममा छन् होइन? यही होइन स्थिति। त्यसै कारण उहाँहरूमा यो गोबार र मान्छेको दिशामा भिन्नता छुट्याउने क्षमतै नभएको भन्दछु भने हामीले यस्ता चिजहरू यसरी सदनबाट पास गरेर साध्य होला त? त्यो किन गरियो पनि फेरि मलाई जहाँसम्म लाग्छ, मैले हेरेको छैन, देखेको छैन, भित्र पढेको छैन, तर म साधारण एउटा नेपाली नागरिक, सचेत नागरिकको दृष्टिकोणले के भन्दछु भने सन् 2012मा त यसको औपचारिक रूपबाट नेपालको सरकारसित त यो टाँसिएर आयो। त्यतिखेरको सम्झौता दस्तावेजमा सदनमा पास गर्नुपर्ने भन्ने त थिएन भन्छन्। अनि पछि गएर 18-19तिर आइसकेपछि सदनबाट अनुमोदन गर्नेले कसको के को लागि सदनबाट अनुमोदन गरिराख्न पर्यो भने सदनबाट अनुमोदन गर्नुपर्ने स्थिति कहाँबाट आएको हो यो पत्ता लगाउनु त। त्यो पत्ता लगाएपछि नेपालीहरूको स्वार्थ रहेछ कि दिने दाताको स्वार्थ लुकेको रहेछ र त्यो किसिमको क्लज किन थपिएर आयो? बहस यहाँ हो। अहिले देखिरहेको छ नेपालको सोकल बुद्धिजीवी भनाउँदाहरू, अर्थशास्त्रीहरू, कानुनजीहरू मैले देखिराखेको छु। बडा आफूलाई ठुल्ठुलो आर्थिक सहयोग पास गर्नुपर्छ एक मात्रै लागेका छन् होइन, एक क्याम्पका मान्छेहरू लागेको छ। यसको विरोधमा केही बुद्धिजीवीहरू देखिएको जस्तो मलाई लाग्दैन। तर राजनीति प्रणालीमा, संविधानभित्र, शासन प्रणालीभित्र यसरी वैदेशिक सहयोगलाई सदनबाट पास गर्दाखेरि के हुन्छ? एउटा बिल कानुनमा परिणत भएर पास गरे जस्तो किसिमको प्रोभिजन हो नि त यो। अनि यो काम गर्नुको पछाडि स्वार्थ कसको छ? किन गरिँदैछ? विगतमा किन गरिएन? अब यो गरिसकेपछि अझ लफडा हुन्छ। अहिले त ढङ्ग नभएको माझीले ढुङ्गा पल्टाउन खोजिएको छ। अब त यस्ता ढुङ्गा त बगाएरै लैजाने अवस्थामा देखिएको छ। त्यसै कारणले अब यस्तो अवस्थामा गम्भीर तरिकाले हामी नेपालीहरूको भविष्य गाँसिएको छ भनेपछि नेपालको भविष्य जता पनि लगाउन सक्छ देशलाई। पक्का यो ढुङ्गा मुढाले यो पक्का पनि द्वन्द्वले होइन भने के अनुभव छ भन्नुहोस् त? के निस्किया छ?
नयाँ चिज तात्विक चिज केही निस्किया छ? शेरबहादुर 5 पटक प्रधानमन्त्री भएको व्यक्तिबाट केही नयाँ चिज आउँछ? आएन। होइन, अहिले त नयाँ चिज आइरहेको छ नि। हिजोको दिनमा एमसी पारित हुनै हुन्न, टेबल हुँदै हुन्न भन्ने माधव नेपाल प्रचण्ड अहिले लाइनमा आउनुभयो पारित गर्नको लागि, टेबल गर्नको लागि। उहाँहरू आएर हुन्छ किम कर्तव्य विमूढ तरिकाले उहाँ कहाँ चुक्नु भयो? त्यो चुकिसकेको कुरोलाई अहिले थामथुम गरेर छारो हाल्ने पक्षमा हुनुहुन्छ। किन यो अवस्थामा पुग्नु भयो उहाँहरू? किन उहाँहरूका 2-4 जना ख्याउटे भन्छु कि भरुवा भतुवा बुद्धिजीवीहरूले उहाँलाई किन सल्लाह यस्तो राम्रो दिनु भएन? उहाँहरूका बुद्धिजीवीहरूको नाम हेर्ने भने टोपी लाएर बसेका मान्छेहरू चिनेको छु क्या मैले 2-4 जना। यही हो उहाँहरूको बुद्धि। अङ्ग्रेजी बुझ्नुहुन्छ? आई राइट इट हो उहाँहरूको। आई इट राइस होइन, आई राइट इट। अनि अर्थको अनर्थ लगाएर थाहै नभएर भ्रममा हो कि सुराको तालमा हो उहाँले यो गराउन किन आफ्नो नेताहरूलाई अगाडि बढाउनु भयो र आज यो परिस्थितिमा सार्नु भयो? आज तपाईँले सुरुवात गर्नुभयो कि बानीसँग ढुङ्गाबाट किन होला? निषेधाज्ञा तोडियो। निषेधाज्ञा किन तोडियो होला? अझै हेर्दै जानुहोस्। यसले सम्भवतः नयाँ आन्दोलनको सुरुवात गर्छ। यो असफल राष्ट्रको अब यो झन्डै 10 वर्ष भने धेरै वर्ष भयो नि त, होइन? लोकतन्त्र गणतान्त्रिक व्यवस्था आएको त 10 वर्ष भइसक्यो, होइन? जेठमा आयो, होइन? 63 को 64 को जेठमा त राजतन्त्र उन्मूलन भएको, होइन? अनि अहिले आएर गणतान्त्रिक सङ्घीय संरचनाको प्रणाली लागू भएको, विधिवत लागू भएको संविधान बनेर लागू भयो 72 देखि त हो अहिलेको संविधान। 6 वर्ष त यही हामी अभ्यास गऱ्यौँ। अब यसतर्फ यो व्यवस्थामा कमी कमजोरी के रह्यो, सबल पक्ष के रह्यो, दुर्बल पक्ष के रह्यो, सुधारिनुपर्ने कुरो के रह्यो, नेताहरूको खोपरीमा छ, यिनका बुद्धिजीवीको खोपरीमा छ। खालि बाहिरको सहयोग ल्याएर हुन्छ अरे। इजरायलले कहाँको सहयोग ल्याएर अहिले आफूले अगाडि विकास गरेर? सहयोग बिना त देशै चल्दैन भन्ने जस्तो स्थिति गराएको छ नि त नेताहरूले। गलत। हिजो सहयोग नभए चलिरहेको रामशरण महते त भन्नुभयो नि त एमसिसी परियोजना विरोध गर्नेहरू राष्ट्रको पक्षमा छैनन् भनेर। अनि को छन् त? उहाँ राष्ट्रको पक्षमा भएको व्यक्तिले विक्रम त किन पास गर्नु भयो त यत्रोसम्म? उहाँले त्यो उहाँले अवसर त पाउनु भएको थियो त। खालि आफू सत्तामा छँदा एउटा कुरो, विपक्षमा छँदा अर्को कुरो, सत्तामा कसरी पुग्ने भन्ने मात्रै तिग्डम। यो तिग्डम के को लागि? जनताको लागि हो नि। एमसिसी जनताले विरोध गरिराखेको छ। बुझेर गरे होला, नबुझेर गरे होला, तर मैले त बुझेर गरेको छु। विरोध होइन। मैले के सङ्केत गरिराखेको छु भने म एउटा सचेत नागरिकले यो नेपालको जनप्रतिनिधि, हामीले निर्वाचित गरेको जनप्रतिनिधिले सदनमा पेश गरेको एउटा बिललाई कानुन बनाउने प्रक्रिया अनुसारको अनुमोदन गर्नु उपयुक्त होइन, ठिक होइन। एउटा नजिर बस्छ। यसले भविष्यमा अरू दाताहरूलाई समेत उक्साउँछ। मैले बारम्बार भनेको, भोलि भुटानले मालदिप्सले हामीलाई दियो भने 54 लाख दियो भने यो सदनबाट अनुमोदन गराउनुहोस् त हाम्रो पनि भन्यो भने गर्दिन भन्न मिल्ला? त्यो नजिर बसिसक्छ त। अनि वन्स ए लायर अलवेज ए लायर भनेपछि सरकार जनविरोधी हो अहिलेको सरकार। जनविरोधी त कसरी भनौँ, बेवास्ता भयो, बेखबर हो यो। जनतापट्टि, मतदातापट्टि बेखबरको सरकार हो यो। यसलाई कुनै जवाबदेहिता पनि थाहा छैन, उत्तरदायित्व भन्ने कुरो पनि थाहा छैन, पारदर्शिता पनि थाहा छैन। कति ढाँट्ने? यसको परिणाम के हुन्छ? अब यो व्यवस्था असफल हुन्छ अथवा देशै असफल हुने बाटो हो यो? देश असफल भइरहेको छ। व्यवस्था त के हो? व्यवस्था त एउटा मार्गदर्शन दस्तावेज न हो। त्यो दस्तावेजलाई अगाडि लैजाने नेतृत्व दिने चाहिँ नेतृत्व हो नि त। तर नेतृत्वले गलत किसिमको अभ्यास गर्दै नेपालको आर्थिक संरचना ध्वस्त भइरहेको अवस्था छ। यहाँको नौजवानहरूको, युवा पिँढीहरू विदेशीयको अवस्था छ। खाडी मुलुक, पेसिफिक कन्ट्रीहरूमा
किन यसरी धप्पिन परेछ? ती युवाहरू नेपालभित्र हुन्थे भने के दिने? माकुराको बच्चाले माउ खान्छ भने जस्तै त्यहाँभन्दा फरक हुन्थ्यो होला। पञ्चायत टाइममा त यहीँ थिएर पञ्चायत फाल्न सफल भए। अहिले युनिभर्सिटीभित्र कलेजहरूभित्र सोबी भन्ने यस्ता संस्थाहरू पनि थिए। अहिले सायद 12-13 वर्ष भयो होला त्यसको निर्वाचन बन्द भयो। के का लागि रहेछन्? के हितको लागि रहेछ? विद्यार्थी हितको लागि रहेछ? अस्तव्यस्तता क्रिएट गर्नमा गएर रहेछन् नि त। अहिले सारा ती मान्छेहरू राजनीतिमा प्रवेश गरेर हिजोका विद्यार्थीहरू आज राजनीतिक सत्ता चलाउने उन्मुख छन्। किनभने त्यहाँ थोरै समयमा कमाइन्छ। किन चाहियो लोकसेवा पास गर्नुपर्ने? एउटा दलको सदस्य बनेर अलिकति बाबुआमाले कमाएको सम्पत्ति अथवा एउटा जग्गाको टुक्रो बेचेर नै सांसद भएर कुनै बेला कुनै तहको निर्वाचनमा निर्वाचित भयो भने त अनि कुछ त कमाउँछ। टिकल्ली ज्यामिति हिसाबमा जति लगानी गर्छ त्यसको 4 गुणा उसले बढाएर सम्पत्ति रिकभर गर्छ। यस्तो किसिमको अवस्था सिर्जना भइरहेछ। यस्तो किसिम स्थिति अस्तव्यस्तता छ। आज अख्तियारले कति फोहोर उठाउने भ्रष्टाचारको? आज एउटा मन्त्रालय र महानगरपालिका बीचमा समन्वय नहुँदाखेरि फोहोर नउठेको छैन। गणपति यसै गर्दै आउनुभयो होला नि, तपाईँ देख्नुभयो होला नि बाटोमा फोहोर नउठ्यो। यस्तो त काम गर्दैन। सरकारी संयन्त्रले काम गरिराखेका छैन। जनप्रतिनिधिहरूले आफूलाई प्राप्त भएको अवसरलाई एउटा नतिजा उन्मुख लान सक्नु भएको छैन भने अब हुन्छ के यो देशमा? अब यहाँले विश्व राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ। अहिलेको विश्व परिवेशमा हेर्दाखेरि रसिया र अमेरिका बीच एक किसिमको द्वन्द्व सुरु भएको छ युक्रेनको विषयलाई लिएर। यस्तै गतिविधिलाई हेर्दाखेरि अस्थिरतातर्फ गइरहेका देशहरू, उदाहरणको लागि भेनेजुएला लिन सक्छौँ, अफगानिस्तान, सिरियाको घटना लिन सक्छौँ। यी सबैलाई हामीले निहाल्दाखेरि यहाँले अध्ययन गर्दाखेरि नेपाल कहीँ कतै चीन र अमेरिकाको शक्ति केन्द्र अथवा रणनीतिक हिसाबले उनीहरूको चासो परिरहेको बेला त्यो अप्ठ्यारोमा तपाईँले सङ्केत गर्नुभयो एकदम प्रासङ्गिक। युक्रेनको अस्थिरता, युक्रेनलाई नेटोको सदस्य बनाउनमा पश्चिमा मुलुकहरू त्यसको नेतृत्व अहिले हात हतियारको एकल सुपर पावर भने अमेरिका होइन। ऊ हिजो 2 ध्रुवीय शक्ति थियो, सोभियत रसिया र अमेरिका थियो। सोभियत रसियालाई ध्वस्त पारेर 15-16वटा स्वतन्त्र राष्ट्रहरू सिर्जना गरेपछि रसियाको शक्ति क्षय भएर 0 हुँदैछ। भोलि कदाचित सोभियत रसिया अहिलेको रसियन फेडरेसन फेरि जागेर आउँछ कि भन्ने त्रासले उसको वरिपरि भएका देशहरूलाई आफ्नो नियन्त्रणमा लिएर इसारामा अगाडि चल्नको लागि नेटोको सदस्य बनाउँछ होइन। युक्रेनमा $1 अर्ब दिने घोषणा गरिसक्यो युक्रेनलाई। के को स्वार्थको लागि तहस नहस गर्ने। अर्कोतर्फ तपाईँले सङ्केत गरेकोलाई मैले फेरि जोड्दा छु। विश्वको सशस्त्रको दृष्टिकोणले, हात हतियारको दृष्टिकोणले अमेरिकालाई चुनौती दिने त कुनै पनि देश छैन। तर आर्थिक चुनौती दिने देश त अहिले अमेरिका आर्थिक वृद्धिलाई अथवा अमेरिका सम्पन्नतालाई, समृद्धिलाई चुनौती दिने यता हाम्रो उत्तरतिरको छिमेकी मित्र राष्ट्र चीन पर्यो। यसको व्यापार विस्तारको नीतिलाई नियन्त्रित गर्नको लागि, न्यूनीकरण गर्नको लागि एउटा सामरिक दृष्टिकोणले कुन देशमा बसेर सकिन्छ भन्ने एउटा यसको परिदृश्यबाट हेर्दा नेपाल पर्दछ। यो नेपालमा अमेरिकाको संलग्नता अथवा उसको प्रभाव बढी सक्रिय रूपबाट रह्यो भने, उपस्थिति अलि बाक्लो रह्यो भने सम्भवतः उसलाई फाइदा पुग्छ। द्वन्द्वको चेपुवामा पर्न सक्छ। त्यसै भएर त अहिले हाम्रो देश हेर्नुहोस् त, विगतमा कहिल्यै नभएको अहिले नाथे 55 पारित नहुँदै त यो द्वन्द्व छ भने अहिले यत्रो धम्की पेल्नु पर्ने, खानु पर्ने छ भने हिजो नेपाली काङ्ग्रेसमा नै धेरै
सांसदहरू यो एमसिसी हामीलाई आवश्यक छैन होला, यसमा अलिकति हाम्रो नेपालीहरूको सेन्टिमेन्ट अनुसार पुनर्विचार गर्नुपर्ने कुराहरू केही छन् भने संशोधन गर्नुपर्छ भन्ने कुरामा थिए। आज आँखा चिम्लेर किन उहाँहरू अगाडि आइराख्नु भएको छ? केही मित्र नेपाली काङ्ग्रेसका पूर्व आस्था भएका व्यक्तिहरू बुद्धिजीवीहरूले बोलेको मैले सुनिरहेको छु, उहाँहरूलाई यो मतलब छैन। त्यही तरिकाको यिनीहरू हेक्का पनि छैन। यिनीहरू चाहिँ के हुन् भने केही एउटा इसाराबाट परिचालित भएका व्यक्तिहरू। हिजो किन यो सुसुप्त थिए यत्रो वर्ष, किन वकालत गरेका थिएनन्? ल नेकपा एमाले दर्ता गरेका थियो टेबल, होइन, केही समय अगाडि। त्यतिखेर किन यिनीहरू जागेका थिएन? अहिले आएर जागेर पास गर्नुपर्छ, पासमा आर्थिक सहयोग भने किन गएछन्? यसको पछाडि स्वार्थ के छ त भने उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ। लाभलाई कुनै न कुनै माध्यमबाट उहाँले प्रयोग गर्न चाहनुहुन्छ, त्यसको समस्या हो। अब अमेरिकाले सहकार्यको नाममा धम्की कूटनीति सुरु गरेको छ, त्यसको हामीले प्रतिकार गर्छौँ भनेर चीनले यति बेला वक्तव्य पनि दिएको छ। यो सँगसँगै चीन र अमेरिका आम्ने सामने भइरहेको बेला दुई देश बिचको टकरावले अब कता जान्छ देश? फेरि त्यही कुरा कतै जाँदैन, कतै जाँदैन। यति मात्रै हो, चीन पनि सशङ्कित अवस्थामा पुगिसकेको छ। किन पुगेको छ भने अहिले मैले बिन्ती गरिनँ, उसको व्यापार नीतिमा उसका उत्पादित सामानलाई निर्बाध तरिकाले संसारभरि फैलाउन चाहन्छ। व्यापारिक साम्राज्यवाद भन्ने नि हुन्छ अमेरिका, के अरे चीनलाई त। यसका जुन उत्पादनहरूले त आज संसारको कुना काप्चा ढाकिदिएको छ। त्यही स्थितिमा गुज्रँदै गयो भने भोलि एक नम्बर आर्थिक सम्पन्नता समृद्धि देश त चीन हुन्छ है। अनि त्यसलाई शिथिल गर्नको लागि अथवा त्यसलाई नियन्त्रण गर्नको लागि अमेरिकाको चिन्ता र चासो हो। त्यसैको स्वार्थमा हाम्रो देश सहयोगको नामबाट आउँदैछ, तर त्यसमा जुन क्लजहरू छन्, जुन तरिकाले सदनमा पास गर्नुपर्छ भन्ने किसिमको मान्यता आयो, आग्रह आयो, अहिले हाम्रा नेताहरूले ढङ्ग पुऱ्यायो त्यो काम गर्ने, त्यो हो नि त। त्यसो भए होइन, यो खुरुक्क सरकारले अनुमोदन गरेर अगाडि बढायो हुँदैन भने किन सदनमै पास गर्नुपर्ने भन्ने जस्टिफाई कारण खोज्नु न। अनि सदनमा पासै गर्नुपर्छ भने अमेले हामीलाई प्रेसर गर्यो अरे, होइन, बिस्तारै बिस्तारै सियो भएर छिर्यो, हात्ती भएर निस्कन खोजिरहेछ अमेरिका यसमा, हेर्न। त्यसै कारण यो मामलाको परिणाम के हुन्छ भने भित्र राखेर चीनले पनि थाहा पाएको छ। त्यही थाहा पाएको कारणले नेपाललाई हिजो निकै समय अगाडि झन्डै एक वर्ष हुन लाग्यो यसको उपस्थिति निकै बाक्लो हुँदैछ। त्यो त सबैलाई चिन्ता र चासोको कुरो हो, होइन र? त्यसै कारणले फ्री तिब्बत मुभमेन्टलाई अमेरिकाले सहयोग नगरिरहेको गरि त राखेको छ कि नि। आज कति तिब्बतबाट विस्थापित भएका अनि एन्टी तिब्बत क्याम्पेनमा रहेका धर्मशालामा भएको दलाई लामाका अनुयायीहरू तिब्बतमा अस्थिरता सिर्जना गर्नको निम्ति नेपाललाई एउटा त्यो त नजिक छँदैछ नि, खम्पा विद्रोह भएको। त्यो खम्पा विद्रोह त धेरै पहिला थियो, 2028-29 सालदेखि थियो, होइन? तर त्यो त निप गरिए तापनि त्यसको अझै असर त छँदै छ नि त। चाइनाले त्यसरी मात्रै बाँचिरहेको छ, त्यहाँ नयाँ तरिकाले म्यासिभ रूपबाट विकास गरेको कारणले चिनिया जनता, तिब्बती जनताहरू चुपलाएर बसिया मात्रै होइन। ओम मामे प्यामे हुम हो कि ओम मणि पद्मे हो घुमाएर मात्रै हुने हो भने त विकास त अफिम व्यापार गर्ने, गाँजा धतुरो खाएर, छ्याङ खाएर, तातो चिया घोलेर खाएर मात्रै त विकास त हुन्थ्यो, होइन। त्यसै कारणले अहिले तिब्बतमा जुन विकासको लहर अगाडि आइरहेछ, यति मात्रै नै सामान्य दृष्टिकोणले सीमा नजोडिएको देशसित उसको आफ्नो सुरक्षा सवालहरूमा सचेत भएको कारणले चीनले हाम्रो एमसिसीको मामलामा चिन्ता र चासो पनि व्यक्त गरेको कारणले अमेरिकासित अब प्रतिस्पर्धी तरिकाको
वक्तव्यबाजीहरू गरिराखेको छ। यही हो। भनेपछि कदम कदाचित यदि एमसीसी पारित भयो भने नेपालकै कारण विश्व ध्रुवीकृत हुने त स्थिति आउन सक्छ। त्यो होइन, त्यत्रो कुरो त कहाँ हुन्छ र। नेपाल त पुच्छे केही हुँदैन। हिजो जर्मनी होइन एउटा बफर जोनको रूपमा उनीहरूले त प्रयोग गर्न एलाइज पावर र एक्सेस पावरको बिचमा जुध्या जस्तो त्यो त कहाँ हुन्छ। तर बरु युक्रेनका जस्ता समस्याले अहिले नेटो मुलुकहरू अमेरिकाको पिछा लगु भएर अगाडि बढिरहेछ। अहिलेको रसियाले पनि रसियन फेडरेसनले पनि अलिकति केही तिग्रम देखाउन खोजिरहेछ। प्रधानमन्त्री बन्ने, कहिले राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने भनेर जुन किसिमको पोलिटिक्स छ नि, एक्सट्रिम चिज नेपालमा के हो त भन्दा एमसीसी पास हुँदैन भनेको अर्थ नेपालका सोकल वामपन्थीहरूले हिजो के अगाडि थेगो लिएर आफूलाई समाजमा नेपाली जनतालाई उक्साएको थियो भने अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर आफूलाई सबै तिउन तरकारी जग्गा जमिन सरकारीको स्लोगनबाट जुन थियो नि, तर एउटा चिज त गरेको कम्युनिस्टहरूले, त्यो हो सामाजिक सुरक्षा भत्ताका कारणले अहिले धेरै गरिबहरू अथवा पिछडिएका वर्गहरू, माइनरहरू अथवा अल्पसङ्ख्यकहरू अलिकति प्रिभिलेज अथवा लाभान्वित भएका कारणले धेरै सङ्ख्यामा कम्युनिस्टहरूतर्फ मतदाताहरू देखिन्छ। तर त्यतिले मात्रै हुँदैन। अब यसमा परीक्षण गरिन्छ। अब एसिड टेस्ट हो, कालो र सेतो के हो, अब एमसीसीले देखाउँछ। अब समराइज गरौँ ठ्याक्क। यहाँले एमसीसी पारित हुनु हुँदैन र हुन्न भन्ने सङ्केत जसरी दिनुभयो, अब अहिले जुन हिसाबले संसदमा एमसीसी टेबल गर्ने वातावरण बन्यो, दलहरू अन्ततोगत्ता मिले, यो परिस्थिति उत्पन्न भए पनि टेबल भए पनि पारित चाहिँ हुन गाह्रो छ। पारित हुनु हुँदैन। कदम कदाचित भयो भने अनि त्यसपछि सानो एउटा आन्दोलन सुरु हुन्छ। एउटा सानो झिल्कोले त्यो ठुलो रूप लिन्छ। झिल्कोले अगाडि जान्छ र केही दलमा लागेका व्यक्तिहरूको अस्तित्व सम्भवतः निमिट्यान्ने हुन्छ। यस्ता ठुल्ठुला नेताहरू नाम निशाना नभइकन हराए जस्तै, भ्यानिसिङ अथवा लुप्त भएर डाँडाबाट उड्दा गए जस्तै तरिकाले यिनीहरू हराउँछन्। देशको सार्वभौमिकतालाई त्यसै कारण यिनीहरू चिन्ता र चासो केमा हो थाहा छ? एकातिर दुई जिब्रे भएको द्वैत चरित्र भनेको अर्थ के हो? हामीले उतातिर विरोध गरे जस्तै किन मतदातालाई उनीहरूले ढाँट छोप गर्ने, अर्कोतिर उनीहरू फेरि दाता भनाउँदाहरूसित यिनीहरूको मित्रता कायम रहिरहोस् भने दुई चरित्र यसरी देखाइरहेको छ। यिनले डराइरहेको छन् मतदातासित। भोलि कुनले क्यास गर्छ अगाडि? नेकपा एमाले हेरिरहेको छ। नेकपा एमाले मौका पऱ्यो नि यसैले पनि भोट हाल्ने बेर गर्दैन। भोलि आफूलाई ठुलो कुरो छ अनि आएर यता ढाँट्छ, हामीले त यस्तो परिस्थिति भयो, यो यस्तो हो भनेर फेरि प्रचारबाजी गर्छ। बहुदलीय जनवाद जब जनताको बहुदलीय जनवाद के हो यो? यसको अर्थ केही छ र? खालि खोल मात्रै हो। भित्र त सक्कली मल्टिपार्टी भित्रको प्रवेश हो यो, होइन? सिधै भन्यो भने संसदीय अभ्यासतर्फ हामी उन्मुख भयौँ भने भनिहाल्छ। कमरेड प्रचण्डले मैले 10 वर्षमा मेरा कार्यकर्ताले गरेको परिणामले 16-17 हजार मान्छे मारियो, तर म युटर्न भएर त्यही संसदीय दलमा खसीको टाउको राखेर कुकुर मात्र बेच्दैछु भनेर आत्मालोचना गरे भने हुन्छ? त्यही होइन र? मैले 5 चोटि मौका पाएको यो देश सुधार्ने, नेपालीहरू मुहार फेर्ने मैले सकिनँ भने शेरबहादुर देउवाले पनि सम्बन्धन आत्मआलोचना गर्दै नेपाली जनतालाई अझै एकचोटि दिनुहोस्, मैले केही पो गरिहाल्छु कि मबाट केही निस्कन्छ कि भनेर भोट मागे हुन्छ। यही होइन स्थिति। त्यसै कारण गम्भीरतर्फ हामी सचेत हुनुपर्ने आवश्यक छ। नेपाली नेताहरू बनाउँदाले खासै निकासा देलन जस्तो छैन र नेपाली र नेपाललाई समृद्धि र सुखी बनाउलन जस्तो छैन।
ठिक छ, समसामयिक राजनीति विषय र विशेष रूपमा एमसीमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? नेपालीहरूलाई अब जे जस्तो तरिकाले नेताहरू विगतमा 5 वर्षलाई त निर्वाचित गरेर पठाउनु भयो, अब यस्तो नेता नपठाउनुहोस् जसले गद्दार गरेको छ, जसले तपाईँहरूको समस्या सम्बोधन गरेको छैन, स्थानीय रूपबाटै उहाँहरूको उपस्थिति र उहाँले गरेको क्रियाकलाप सकारात्मक छैन, जनप्रिय छैन, तपाईँहरूको लागि उपयुक्त छैन भने त्यस्ता नेता फेरेर पठाउनुहोस्। त्यही हो मेरो सन्देश। हस्, धेरै धेरै धन्यवाद। हस् ल।